नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कृमि टेक युट्युब च्यानलमा। साथीहरु, सधैं जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा मोरिसस देशबाट केही नेपाली वर्करहरुको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डको बारेमा कुरा गर्छु। साथीहरु, आजको भिडियो चाहिँ अलिकति लामो हुन सक्छ, तपाईहरु भिडियो चाहिँ अन्तिम सम्म हेर्नुस् र म आइडिया पनि दिन्छु डिमान्ड चाहिँ कसरी चेक हुन्छ, डिमान्ड चाहिँ कुन डिमान्ड रियल छ र कुन डिमान्ड चाहिँ फेक छ, त्यो पनि आइडिया यसै भिडियोमा दिन्छु। तपाईहरु भिडियो चाहिँ लास्टसम्म हेर्नुस्। आजको जुन मोरिससको डिमान्ड पेपर छ, जुन मोरिससबाट डिमान्ड आएछ, कति जनाको माग छ, कुन कम्पनीको डिमान्ड छ, त्यसपछि कुन मेन परमा डिमान्ड आएछ, इन्टरभ्यू कहिले छ, कति जनाको माग छ, सम्पूर्ण डिटेल, सैलरी कति छ, सम्पूर्ण डिटेल भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरु, जुन मोरिससको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मोरिससमा वैदेशिक रोजगारको अवसर र तल चाहिँ साथीहरु कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ इजी एसियन कन्स्ट्रक्सन एलटिडी र सहर चाहिँ साथीहरु यहाँ पेराक सहरमा देखाइरहेछ। पीआरओई एक्सआईएक्स लेखेछ प्रेक सहर, यो सहरको नाम छ जुन चाहिँ मोरिसस देशमा चाहिँ यो सहर पर्छ। यो डिमान्डको जुन लट नम्बर छ, एलटी नम्बर जुन हुन्छ डिमान्डको, त्यो लट नम्बर देखाइरहेछ 301365। यो चाहिँ डिमान्डको लट नम्बर रहेछ, यो लट नम्बरले चाहिँ डिमान्ड चेक हुन्छ। अब तपाईँहरू भन्छु भने म तपाईँहरूको लागि एउटा अर्कै भिडियो चाहिँ डिमान्ड कसरी चेक हुन्छ त्यो पनि भिडियो बनाएर यो च्यानलमा चाहिँ पोस्ट गरिदिन्छु, तर तपाईँहरू कमेन्ट गऱ्यो भने मात्रै बनाउँछु, कमेन्ट गरेन भने म बनाउँदैन। 10 जनाको कमेन्ट आयो भने डिमान्ड कसरी चेक हुन्छ त्यो कुरा चाहिँ बताइदिउँ भनेर म एउटा प्रोफेसनल भिडियो बनाएर यो च्यानलमा चाहिँ हालिदिन्छु। साथीहरू, बढौँ अगाडितर्फ। यहाँ चाहिँ अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ त्यो अप्रुभल मिति देखाइरहेछ 2080 साल 11 महिना 29 गते, समथिङ 2 दिन पहिला नै यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। आज चाहिँ साथीहरू 1 गते सायद होला, होइन 1 गतेको यो डिमान्ड छ, आज चाहिँ यो डिमान्ड अप्रुभल भएछ यहाँ चाहिँ 29 गतेको र आज चाहिँ 1 गते भइसक्यो, भनेपछि 2 दिन अगाडि नै यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। अब कामदारको पदमा हेर्दाखेरि के कामको लागि कतिजना चाहियो, सेलरी कति छ, यहाँ चाहिँ साथीहरू लेखेछ कामदारको पदमा मेसन चाहियो 110 जना, सेलरी चाहिँ 18,331 रुपियाँ हुन्छ मोरिसस करेन्सीमा, 18,331 यसको नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 52,826 रुपियाँ हुन्छ। त्यस्तै 2 नम्बरमा लेखेछ कार्पेन्टर चाहियो 75 जना पुरुषमा, यसको सेलरी 18,331 रुपियाँ हुन्छ, सेम सेलरी रहेछ, यहाँ कार्पेन्टरको पनि सेम सेलरी छ, माग चाहिँ 75 जना पुरुषको छ। त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ बार टेन्डरको लागि 50 जना पुरुषको माग छ, सेलरी सेम रहेछ 18,331, नेपाली करेन्सीमा 52,836 रुपियाँ। त्यस्तै 4 नम्बरमा देखाइ 4 नम्बरमा लेखेछ प्लास्टरको लागि, प्लास्टर जुन मेसन प्लास्टर हुन्छ त्यसको लागि 50 जना पुरुष चाहियो, सेलरी सेम रहेछ 18,331 रुपियाँ मोरिसस करेन्सीमा। यहाँ चाहिँ त्यस पछाडि साथीहरू कुकको पनि माग छ, यहाँ लेखेछ 5 नम्बरमा कुक पनि चाहियो, तर कुक चाहियो 7 जना पुरुषमा, सेलरी सेम रहेछ 18,331 र यहाँ चाहिँ साथीहरू 6 नम्बरमा लेखेछ टाइल्स लेयर्स, टाइल लगाउने मान्छे चाहियो 25 जना पुरुषमा, सेलरी सेम रहेछ 18,331 मोरिसस करेन्सी, नेपाली करेन्सी 52,836। त्यस्तै यहाँ चाहिँ लेखेछ 7 नम्बरमा स्काइभेटर अपरेटर चाहियो 6 जना पुरुषमा, यसको पनि सेलरी सेम रहेछ 18,331 मोरिसस करेन्सी। त्यस्तै यहाँ चाहिँ साथीहरू 8 नम्बरमा लेखेछ हेभी मेकेनिक चाहियो 4 जना पुरुषमा, यसको पनि सेलरी साथीहरू सेम रहेछ 18,331 र त्यस्तै यहाँ चाहिँ 9 नम्बरमा लेखेछ प्लम्बरको पनि माग छ, प्लम्बर चाहियो 10 जना पुरुष, सेलरी सेम रहेछ। त्यस्तै यहाँ चाहिँ देखाइरहेछ 10 नम्बरमा देखाइरहेछ इलेक्ट्रिसियन चाहियो 10 जना, इलेक्ट्रिसियनको पनि सेलरी सेम रहेछ 18,331, नेपाली करेन्सीमा 52,816
र यहाँ चाहिँ लास्ट नम्बरमा 11 नम्बरमा देखाइरहेछ इन्जिनियर चाहियो 3 जना पुरुषमा इन्जिनियरको सेलरी चाहिँ साथीहरू 25,000 मोरिसस करेन्सी हुन्छ यो चाहिँ साथीहरू 8 घण्टा ड्युटी बराबर 8 घण्टा ड्युटी गरेपछि यति सेलरी चाहिँ पाउँछ ओभर टाइम चल्छ भने अझै बढी सेलरी आउँछ यहाँ चाहिँ साथीहरू इन्जिनियरको सेलरी देखाइरहेछ 25,000 मोरिसस करेन्सी यसको नेपाली करेन्सीमा हुन्छ 72,045 रुपैयाँ यहाँ चाहिँ ओभर टाइमको सुविधा कम्पनी आफ्नो नेम अनुसारले दिन्छ ओभर टाइम कम्पनीमा चाहिँ काम धेरै हुन्छ भने ओभर टाइम 100% हुन्छ त्यस पछाडि एग्रिमेन्ट 2 वर्षको हुन्छ खाना बस्ना चाहिँ कम्पनीले दिन्छ त्यो कुरा यसमा लेखिएछ त्यस्तै यहाँ चाहिँ साथीहरू करार अवधि 2 वर्षको हुन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ त्यस पछाडि अरू कुराहरू तल लेखिएछ पेपरमा यहाँ चाहिँ जुन डेटमा यसको इन्टरभ्यू छ त्यो डेट यहाँ चाहिँ लेखिएछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2080 चैत 16 गते 29 मार्च 2024 हुनेछ आज चाहिँ साथीहरू चैतको 1 गते भइसक्यो 16 गते चैतको यो डिमान्डको इन्टरभ्यू छ र यसै कम्पनीको लागि अझै मान्छे चाहियो त्यो यहाँ चाहिँ रातोमा लेखिएछ यसै साथै यसै कम्पनीको लागि बेकर सेल्स बोय र बेकर मेकरको पनि आवश्यकता भएकोले इच्छुक व्यक्तिले मेन पावर कार्यालयमा सम्पर्क गर्नुहोला अब तपाईँहरू बेकरी सेल्स बोय छौ भनेर अथवा बेकरीमा काम गरेछु भने तपाईँहरू यो मेन पावरसित सम्पर्क गर्दा हुन्छ तपाईँहरूको लागि पनि यसमा डिमान्ड रहेछ अब यो डिमान्ड जुन मेन पावरमा आएछ कुन मेन पावरमा आएछ कन्ट्याक्ट नम्बर कति छ नाम के छ सम्पूर्ण डिटेल पेपरको तल देखाइरहेछ शुभ हार्ती मेन पावर प्राइभेट लिमिटेड यो चाहिँ मेन पावरको नाम भइसक्यो यहाँ चाहिँ साथीहरू देखाइरहेछ यसको एड्रेसमा बालाजु चौक काठमाडौँ नेपाल र शरम इजाजत नम्बर देखाइरहेछ यो मेन पावरको जुन लाइसेन्स नम्बर हुन्छ नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिन्छ यो मेन पावरहरूलाई त्यो लाइसेन्स नम्बर पनि देखाइरहेछ लाइसेन्स नम्बर रहेछ 603/062/063 र तल चाहिँ फोन नम्बर देखाइरहेछ म फोन नम्बर रहेछ 00977 र अर्को नम्बर देखाइरहेछ 01498762 यो चाहिँ दुईवटा नम्बर रहेछ तपाईँहरू जान चाहनुहुन्छ भने र तपाईँहरू बेकरीमा पनि काम गर्न चाहनुहुन्छ भने यो मेन पावरसित कन्ट्याक्ट गर्दा हुन्छ यहाँ चाहिँ कन्ट्याक्ट नम्बर म देखाइसक्यो र मेन पावरको नाम पनि देखाइसक्यो र मेन पावरको लाइसेन्स नम्बर पनि दिइसक्यो अब तपाईँहरू यसमा जान चाहनुहुन्छ भने यो मेन पावर शुभ हार्ती मेन पावर प्राइभेट लिमिटेडसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस् र अप्लाई गर्नुहोस् साथीहरू आजको यो भिडियोमा मोरिससबाट आएको डिमान्डको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएको र तपाईँहरू डिमान्ड कसरी चेक हुन्छ त्यो कुरा सोच्दैछौँ भने यो डिमान्ड चाहिँ रियल छ कुनै फिक्स छैन 100% रियल छ तपाईँहरू मेन पावरमा कुरा गर्दा हुन्छ अब साथीहरू डिमान्ड चाहिँ कसरी चेक हुन्छ भने तपाईँहरू जुन लट नम्बरमा भने थियो त्यो लट नम्बर लिएर नेपाल गभर्मेन्टको साइडमा गएर वैदेशिक रोजगार टाइप गरेर त्यो साइडमा गएर एउटा चाहिँ एलटी नम्बर हाल्ने ठाउँ हुन्छ त्यो एलटी नम्बर हाल्ने र त्यसमा सर्चमा क्लिक गर्ने त्यसमा चाहिँ डिमान्ड सो भयो भने 100% त्यो डिमान्ड रियल हुन्छ अथवा त्यसमा सो भएन भने त्यो डिमान्ड चाहिँ फेक हुन्छ साथीहरू आजको भिडियोमा यहीँसम्म तपाईँहरू भन्छु भने तपाईँहरू कमेन्ट गर्छु भने त्यो पनि म भिडियो एउटा अर्कै भिडियो चाहिँ बनाएर डिमान्ड कसरी चेक हुन्छ त्यो भिडियो बनाएर यो युट्युब च्यानलमा चाहिँ हालिदिन्छु त्यसैको लागि म भन्छु तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अगाडि दिनमा अझै यस्तै भिडियो हेर्नको लागि साथीहरू बाहिरबाट अलिकति नुहाइज आइरहेछ अरू म चाहिँ बाहिर चाहिँ यो भिडियो चाहिँ बनाइरहेछु त्यसको कारणले चाहिँ बाहिरबाट केही नुहाइस आइरहेछ त्यसको लागि क्षमा चाहन्छु र तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु तपाईँहरूको कारणले तपाईँहरूको माया प्यारले आज यो युट्युब च्यानलमा 1,00,000 सब्सक्राइबर क्रस भइसकेछ मेरो च्यानलमा भिडियो हेर्ने र सब्सक्राइब गर्ने जति साथीहरू छ त्यसको लागि सबैलाई धन्यवाद गर्न चाहन्छु र तपाईँहरू अगाडि दिनमा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् त ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ